भएको एजिलिटी हेल्थ एन्ड वेलनेस कम्पनीले पूर्व सम्झौता अनुसार नेपाल ओलम्पिक कमिटीलाई 18 एसियाली खेलकुदका लागि प्रायोजन गरेको खेल सामग्री हस्तान्तरण गरेको छ। एजिलिटी कम्पनी र नेपाल ओलम्पिक कमिटी बीच एसियाडमा आधिकारिक पोसाकका लागि गत अप्रिलमा सम्झौता भएको थियो। कम्पनीका अध्यक्ष अल्फ्रेड चाङले खेल सामग्री नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा संघीय सांसद जीवनराम श्रेष्ठलाई हस्तान्तरण गरे। खेल सामग्रीहरूमा ट्र्याकसुट, टी-शर्ट, पोलो टी-शर्ट, स्पोर्ट्स सुज, सक्स, क्याप, ब्याग लगायत छन्। खेल सामग्री हस्तान्तरणपछि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले 18 एसियाली खेलकुदमा थुप्रै नेपाली खेलाडीहरूले एजिलिटी कम्पनीको उत्पादन प्रयोग गर्ने भएकाले यसले कम्पनीको बजारीकरणमा पनि फाइदा पुग्ने धारणा राखे। कम्पनीका अध्यक्ष चाङले प्रतियोगितामा सहभागी नेपाली खेलाडीलाई जितको शुभकामना दिए। साबित्रा भण्डारीको 4 गोलको सहयोगमा विभागीय टोली एपिएफ क्लबले राजधानीमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा एपिएफले रौतहटलाई 7-0 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा जारी राखेको हो। सातदोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एपिएफलाई जित दिलाउन साबित्रा एक्लैले 4 गोल गरिन्। पहिलो हाफमा 1 गोल गरेकी साबित्राले दोस्रो हाफमा 3 गोल थपिन्। त्यस्तै सरु लिम्बुले 2 गोल गर्दा अनिता बस्नेतले 1 गोल गरिन्। जारी प्रतियोगितामा एपिएफको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा एपिएफले काठमाडौँलाई हराएको थियो। जितसँगै एपिएफले 6 अङ्क जोडेको छ भने लिगको शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलमा पहिलो पराजय बेहोरेको रौतहटको पनि 6 अङ्क नै छ, तर गोल अन्तरका आधारमा एपिएफले उसलाई पछि पारेको हो। पहिलो खेलमा काठमाडौँलाई हराउँदा एपिएफले 10-0 गोलको जित निकालेको थियो। प्रतियोगितामा एपिएफ तथा नेपाली राष्ट्रिय महिला टोलीकी मुख्य स्ट्राइकर साबित्रा भण्डारीले आफ्नो गोल सङ्ख्या 9 पुर्याएकी छन्। पहिलो खेलमा 5 गोल गरेकी उनले दोस्रो खेलमा 4 गोल थपिन्। नेपाल एपिएफ क्लबका दिपेश धामी काठमाडौँमा जारी अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिन्टनको 3 स्पर्धामा फाइनलमा पुगेका छन्। धामी पुरुष सिङ्गल्स, डबल र मिक्स डबल्सको फाइनलमा पुगेका हुन्। राष्ट्रिय खेलकुद परिषदको कौडहलमा जारी प्रतियोगिता अन्तर्गत शुक्रबार भएको सेमिफाइनल खेलहरूमा पुरुष सिङ्गल्सतर्फ एपिएफका धामीले बङ्गलादेशका मोहम्मद सलमान खानलाई 21-15 र 21-13 सोझो सेटमा हराए। फाइनलमा धामीले सिल्कका प्रिन्स दाहालसँग प्रतिस्पर्धा गर्नेछन्। प्रिन्सले आर्मीका रुकेश महर्जनलाई 21-14 र 21-16 हराउँदै धामीसँगको भेट पक्का गरेका हुन्। धामीले पुरुष डबल्समा पनि एपिएफकै विजित थापा मगरसँग मिलेर गण्डकी प्रदेशका विशाल बस्नेत र विधान अधिकारीको जोडीलाई 21-13 र 24-22 सेटमा हराए। भारतका रञ्जन बुरागोइन र अन्जान बुरागोइनको जोडीले पनि बाँकेका रियाज अन्सारी र इरफान अन्सारीको जोडीलाई 21-9 र 21-17 सेटमा हराउँदै फाइनलमा पुगे। त्यस्तै मिक्स डबल्सतर्फ एपिएफकै पूजा श्रेष्ठसँग मिलेर धामीले आर्मीका अमृता गिरी र सुरोज महर्जनको जोडीलाई 21-16 र 21-16 सेटमा पराजित गरे। यस स्पर्धामा आर्मीका नक्सल तामाङ र प्रफुल महर्जनको जोडीले भोजपुरका सीता राई र निरविक्रम देवकोटालाई 21-12 र 21-6 सेटमा हराउँदै फाइनलमा पुगे। मिक्स डबल्समा विजयी भए पनि नक्सलले महिला एकलमा भने आफ्नै विभागकी रसिला महर्जनसँग 21-11 र 24-22 सेटमा पराजय बेहोरिन्। यस स्पर्धाको अर्को सेमिफाइनलमा आर्मीकी अमृता गिरीलाई पाकिस्तानकी शाहजाद माहुरले 21-11 र 21-9 सेटमा पराजित गरिन्। अन्डर-19 बोइजको उपाधिका लागि आर्मीका प्रफुल महर्जन र सिल्कका प्रिन्स दाहाल भिड्ने भएका छन्। सेमिफाइनलमा प्रफुलले आर्मीकै प्रवीण लिङ्थेप र प्रिन्सले पनि आर्मीकै रुकेश महर्जनलाई पराजित गरे। यता अन्डर-19 गर्ल्सको फाइनलमा भने पुलिसकी जेसिका गुरुङ र आर्मीकी रसिला महर्जन भेट्दैछन्। सेमिफाइनलमा जेसिकाले प्रदेश एकी निता लम्साल र रसिलाले कञ्चनपुरकी रञ्जना भट्टलाई पराजित गरेकी हुन्। पाको नेपाल क्योकुसिङ कराटेको प्रथम अन्तर्राष्ट्रिय प्रशिक्षक तथा रेफ्री सेमिनार काठमाडौँमा सम्पन्न भएको छ। 2 दिने प्रशिक्षणमा डेनमार्कबाट आएका 2 प्रशिक्षकले नेपाली खेलाडी तथा रेफ्रीलाई प्रशिक्षण दिएका छन्। प्रशिक्षक फ्लेमिङ जिन्जेन सटर र के जुसी जेसेनले खेलाडी तथा रेफ्रीलाई प्रशिक्षण दिए। सेमिनारमा 50 बढी खेलाडीको सहभागिता थियो। प्रशिक्षकले खेलाडीलाई आत्मरक्षाका लागि विभिन्न शैलीहरूको प्रशिक्षण दिएका थिए। यस्तै रेफ्री उत्पादन गर्ने उद्देश्यले आयोजित सेमिनारमा युवा खेलाडीहरूलाई खेल खेलाउँदा अप्नाउनु पर्ने विभिन्न सतर्कताका बारेमा प्रशिक्षण दिएका थिए। शुक्रबार आयोजित समापन कार्यक्रममा संघले नेपाली खेलकुदमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई सम्मानित गरेको छ। संघले वरिष्ठ खेल पत्रकार तथा फोटोग्राफर श्याम चित्रकारलाई सम्मानित गरेको छ। नेपालका पहिलो क्यामेरा पर्सन चित्रकारलाई संघले ताम्रपत्र प्रदान गरेको थियो। यस्तै एभिन्यूज टेलिभिजनका क्यामेरा पर्सन रविन्द्र प्रसाद श्रेष्ठ, नेपाल खेलकुद महासंघका अध्यक्ष विनोद श्रेष्ठ सँगै संघको विकासमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई सम्मानित गरिएको थियो। संघले यसअघि पनि राष्ट्रिय स्तरको प्रशिक्षण सेमिनार आयोजना गरिसकेको अवस्थामा अन्तर्राष्ट्रिय प्रशिक्षकको प्रशिक्षणबाट खेलाडी र प्रशिक्षकको क्षमता अभिवृद्धि गर्ने लक्ष्य संघको छ।